Hello everyone, welcome to my channel. आज हामी फेरि नयाँ भिडियो लिएर आएका छौँ जसमा हामी लास्ट भिडियोलाई नै कन्टिन्यू गर्नेछौँ. लास्ट भिडियोमा हामीले एचटिएमएलमा टेबल कसरी डिजाइन गर्ने भनेर सिकेको थियौँ, जुन चाहिँ एकदमै बेसिक कुराहरू गरेको थियो. अब हामी त्यसैलाई कन्टिन्यू गर्दै एडभान्स लेभलको हामी टेबल डिजाइन गर्दैछौँ. जुन टेबल तपाईँहरूले अहिले स्क्रिनमा देख्न सक्नुहुन्छ यही टेबललाई नै अहिले हामी डिजाइन गर्न गइरहेको छौँ, जसमा हेडर छ. हेडरमा नेम, इमेल, फोन, कन्ट्री दिएको छ, जसको ब्याकग्राउन्ड पनि असाइन गरिएको छ. ब्याकग्राउन्ड कलर हामी दिएको छौँ. रोहरूमा पनि हामी इभन रोहरूमा हामी कलर असाइन गरेको छौँ. त्यसै गरी हामीले यस टेबलमा मार्जिन प्याडिङहरू पनि युज गरेको छौँ. सँगसँगै तपाईँहरूले यो टेबलको बोर्डरहरूमा देख्न सक्नुहुन्छ हल्का स्याडो पनि हामी एड गरेको छौँ. आज हामी यही कुराहरू गर्दैछौँ. सो लेट्स स्टार्ट नाउ. अब हामी एउटा नयाँ फाइल बनाउँदैछौँ जुन चाहिँ एचटिएमएल हुन्छ. टेबल वान भनेर मैले यसलाई एउटा फाइल बनाएँ, एचटिएमएल फाइल बनाएँ. यदि तपाईँ एचटिएमएल कोडिङ गर्दै हुनुहुन्छ भने जहिले पनि स्टार्ट गर्दाखेरि हामी फर्स्टमा के डिफाइन गर्छौँ त, डकुमेन्ट टाइप के हो त भनेर डिफाइन गर्छौँ. त्यसको लागि एक्सक्लामेसन साइन, डक टाइप, एचटिएमएल भनेर हामी डिफाइन गर्छौँ. हामीले अहिले करेन्टली युज गर्ने भनेकै एचटिएमएल 5 हो. डक टाइप एचटिएमएल डिफाइन गरिसकेपछि अब हामी के गर्छौँ त, एचटिएमएल ट्याग स्टार्ट गर्छौँ, जसको के हुन्छ त ओपनिङ ट्याग हुन्छ अनि क्लोजिङ ट्याग हुन्छ. एचटिएमएलभित्र मेनली दुईवटा सेक्सनहरू हुन्छ. एउटा भनेको हेडर सेक्सन हो. अहिलेसम्म हामीले हेडर ट्यागमा युज गरेको भनेको टाइटल ट्याग हो. त्यसै गरी तपाईँहरूले एक्सटर्नल लिङ्कहरू एड गर्नु पऱ्यो भने पनि तपाईँहरू हेडर ट्यागभित्र डिफाइन गर्न सक्नुहुन्छ. जस्तै जाभा स्क्रिप्टको लिङ्कहरू, अरू कुनै बुटस्ट्र्यापहरू तपाईँहरू राख्नु पऱ्यो, फन्ट आइटमहरू राख्नु पऱ्यो, कुनै पनि एक्सटर्नल लिङ्कहरू राख्नु छ भने तपाईँहरू हेडरमा डिफाइन गर्न सक्नुहुन्छ. त्यसै गरी मेटा ट्यागहरू पनि राख्न सक्नुहुन्छ. अहिले हामीले टाइटल मात्र युज गर्दैछौँ. हामी यसमा टेबल डेमो भनेर दिँदैछौँ. अब यति गरिसकेपछि अब हामी के गर्छौँ त, बडी ट्याग डिफाइन गर्छौँ. बडी ट्यागको पनि के हुन्छ त, ओपनिङ क्लोजिङ ट्याग हुन्छ. बडी भनेको के हो त, जुन कुराहरू ब्राउजरमा देखिन्छ, रिफ्लेक्ट हुन्छ, त्यो कुराहरू हामी सबै बडी ट्यागभित्रै लेख्छौँ. जस्तो मैले फर्स्टमा H1 ट्याग भनेर एउटा दिएँ. ओके, अब यसलाई हामी हेर्न सक्छौँ. जुन म ब्राउजरमा जान्छु, ब्राउजरमा हाम्रो पाथ यही नै हो. मैले यसको फाइल नेम चेन्ज गरिदिन्छु, जुन चाहिँ के छ त, HTML 1 भनेर छ. ओके, दिस इज माई HTML टेबल, जुन चाहिँ हामी बडीभित्र लेखेको थियौँ त्यो कुरा यहाँ रिफ्लेक्ट हुन्छ. त्यसै गरेर अर्को भनेको टाइटल, जुन हामी हेडर ट्यागभित्र दिएको थियौँ त्यो हाम्रो ब्राउजरको ट्याबमा देखिएको छ. अब हामी बडीभित्र टेबल एउटा क्रिएट गर्दैछौँ. सो टेबल क्रिएट गर्नुको लागि फर्स्टमा हामीसँग के हुन्छ त, टेबल ट्याग भनेर हुन्छ. टेबल ट्यागको पनि ओपनिङ क्लोजिङ दुवै हुन्छ. अब टेबलभित्र मेनली के कुराहरू हुन्छ त, रो हुन्छ अनि सेलहरू हुन्छ. टेबलमा जहिले पनि रो अनि सेल हुन्छ. यहाँ टेबलमा देख्न सक्नुहुन्छ, यहाँ डिफ्रेन्ट रोहरू हामी बनाएको छौँ. रोमा मल्टिपल सेलहरू छ. जुन सेललाई हामी केले डिफाइन गर्छौँ त, टिडीले अर टिएचले. यदि तपाईँ हेडरमा राख्दै हुनुहुन्छ भने सेल, यदि त्यो सेल जस्तो नेम, इमेल, फोन, कन्ट्री, यो भनेको के हो त, हेडर हो. यदि तपाईँहरू हेडर डिफाइन गर्नुहुन्छ भने त्यसलाई टिएच भनेर डिफाइन गर्नुपर्ने हुन्छ. अनि बाँकीहरू सबैलाई हामी के गर्न सक्छौँ त, टिडी दिन सक्छौँ. सो एउटा हेडर बनाऊ फर्स्टमा. टिआरभित्र के हुन्छ त, जहिले पनि सेलहरू हुन्छ. सो टिआरले ऱ्याप गरौँ, यसभित्र टिएच भनेर हेडर राख्नु. एउटा हेडरमा मैले फर्स्टमा के दिएँ त, नेम भनेर दिएँ. ओके, अब यसलाई हामी यहाँ देख्न सक्छौँ, नेम भनेर आइसकेको छ. त्यसै गरी हामीलाई के चाहिएको छ, इमेल, फोन, कन्ट्री. ओके, अर्को मैले एड गरेँ. Thank you.
ओके अब हामीले हेडरमा नेम इमेल फोन कन्ट्री एड गरिसकेको छौ त्यसैगरी अर्को रोमा हामीलाई अब के चाहियो त नेम चाहियो इमेल चाहियो फोन नम्बर चाहियो अनि कन्ट्री चाहियो अब यो हामी मल्टिपल रोहरुमा एड गर्दै जान्छौ कन्टेन्टहरू सबै यसबाट कपी गर्छु यो रो हेडर होइन त्यसैले मैले हेडर नभइसकेपछि यसलाई हामी के भन्ने युज गर्छौँ त टिटी ट्याग युज गर्छौँ सेलको लागि सबै टिटी ट्यागभित्रै हुन्छ तपाईँहरू सम्झिनुपर्ने हेडरलाई मात्र हामी टिएच ट्याग युज गर्छौँ हेडरको सेललाई यहाँ फोन नम्बरहरू कन्ट्रीहरू सबै म एड गर्दै जान्छु अब हाम्रो सेकेन्ड रोमा हामी के देख्न सक्छौँ त हामी नेम पनि देख्न सक्छौँ इमेल फोन नम्बर कन्ट्री अब त्यसै गरेर मैले यो सबै एड गर्दैछु कन्टेन्टहरू सबै यहाँ रिफ्लेक्ट भइसकेको छ अब हामी यो टेबल अनुसारको डिजाइन गर्दैछौँ सो स्टार्ट गर्नको लागि फर्स्टमा हामी हेडरबाट स्टार्ट गर्दैछौँ हामी यहाँ हेडरमा देख्न सक्छौँ नेम इमेल फोन कन्ट्री यसको फोन साइज पनि हल्का ठुलो छ त्यसै गरी हेडर जुन रो छ यसमा पनि ब्याकग्राउन्ड कलर असाइन गरिएको छ अब हामी फर्स्टमा यसलाई डिजाइन गर्नको लागि यो जुन हेडर छ ब्याकग्राउन्ड कलर दिनुपर्नेछ त्यसै गरी फन्ट साइजहरू म्यानेज गर्नुपर्नेछ प्लस यो जुन अहिले सेन्टरमा आइराखेको छ जुन नेम इमेल फोन कन्ट्रीहरू यसलाई पनि हामी के गर्नुपर्नेछ लेफ्ट साइडमा ल्याउनु पर्नेछ जुन तलको कन्टेन्टहरूसँग मिलाउनु पर्नेछ सो यसको यो गर्नको लागि हामी फर्स्टमा स्क्रिनमै चेन्ज गरेर हेर्छौँ ब्राउजरमै चेन्ज गरेर हेर्छौँ कस्तो देखिन्छ अनि बल्ल हामी के गर्छौँ त्यसलाई कोडलाई कपी गरेर हाम्रो कोडमा लगाएर राख्छौँ सो अब हामीसँग छ हेडर हेडर रोलाई हामी चेन्ज गर्दैछौँ भनिसकेपछि फर्स्ट रोमा आउँछौँ हामी ओके फर्स्ट रोमा अहिले हामीसँग के छ त टिआर भनेर छ ओके अहिले टिआर भनेर यहाँ हामीसँग छ त्यसैले अब हामी यो टिआरलाई के गर्छौँ त एउटा क्लास असाइन गर्छौँ ओके क्लास असाइन गर्नुको लागि हामी यहाँ जान्छौँ फर्स्टमा क्लास इक्वल्स टु तपाईँ आइडी पनि दिन सक्नुहुन्छ आइडी भनेको जहिले पनि के हुनुपर्छ त युनिक हुनुपर्ने हुन्छ तर हामी क्लास दिन सक्छौँ क्लास हामी मल्टिपल ठाउँ पनि युज गर्न सक्छौँ यसमा मैले टेबल हेडर भनेर एउटा क्लास दिन्छु ओके तपाईँहरूले अब यहाँ रिफ्रेस गर्न सक्नुहुन्छ टेबल हेडर भनेर आइसकेको छ अब तपाईँहरूले यसमा सिएसएसहरू एट्रिब्युट्सहरू एड गरेर चेक गर्नुको लागि के गर्नुपर्ने हुन्छ यहाँ तपाईँहरूले मार्कर जहाँ क्लिक गर्नुहुन्छ त्यसैलाई यसले रेफरेन्स लिन्छ जस्तो मैले टेबल हेडर भने यहाँ तपाईँहरूले गएर एड न्यू स्टाइल रुल भनेर क्लिक गर्न सक्नुहुन्छ यहाँ गइसकेपछि टिआरको टेबल हेडर भनेर दियो यदि तपाईँहरूलाई टिआर राख्नु छैन भने सिम्पली क्लास नेम मात्र राख्न सक्नुहुन्छ ओके यो भनेको एउटा हायरार्की हो टिआरभित्रको टेबल हेडर भनेको सो मैले टेबल हेडरमा के गर्न सक्छु त फर्स्टमा फन्ट साइज दिन्छु फन्ट साइज कति राख्ने जस्तो मैले अहिले 18 पिक्सल भनेर राखेँ हल्का ठुलो भएर आएँ ओके अब म यसको ब्याकग्राउन्ड कलर दिन्छु ब्याकग्राउन्डमा जस्तो मैले अहिले रेड भनेर दिएँ तपाईँ चाहनुहुन्छ भने ब्ल्याक भनेर पनि युज गर्न सक्नुहुन्छ
तर ब्ल्याक ब्याकग्राउन्ड राख्दा कलर के भयो त टेक्स्टको कलर बिग्रेर आयो सो टेक्स्टको कलरको लागि हामी के गर्छौँ त कलर भनेर युज गर्छौँ जसमा हामी मैले व्हाइट कलर दिएँ तपाईँले यो हेक्सामा दिन सक्नुहुन्छ आइदर सिक्स अथवा थ्रीमा दिन सक्नुहुन्छ थ्री दिन सक्नुहुन्छ अथवा यो छवटामा राख्न सक्नुहुन्छ यदि तपाईँहरूलाई कलर थाहा छैन नाम मात्र थाहा छ भने व्हाइट भनेर नि युज गर्न सक्नुहुन्छ ओके यदि तपाईँहरूलाई कलर कोड सिलेक्ट गर्नु छ भने यो बक्समा क्लिक गर्नुहोस् तपाईँहरूले आफूले चाहे अनुसारको कलर राख्न सक्नुहुन्छ जस्तो हेरौँ मैले यहाँ व्हाइट भनिरहेको थिएँ तपाईँहरूले यहाँ देख्न चाहन्छ हेक्स कलर पनि अलरेडी यहाँ आइसकेको छ यदि तपाईँहरू युज गर्न सक्नुहुन्छ त्यो पनि सो मैले अहिले यहाँ गएर हेक्स कलर पनि युज गर्न सक्छु आए तिनवटा राख्दा पनि हुन्छ अरू छवटा राख्न पनि सक्नुहुन्छ ओके अहिले म तिनवटा राख्दै अब ब्याकग्राउन्ड कलर हाम्रै चाहेअनुसारको राखौँ मसँग जुन ब्याकग्राउन्ड कलरको कोड छ त्यो भनेको 67 अब हाम्रो ब्याकग्राउन्ड कलर पनि एड भयो सँगसँगै अब हाम्रो फन्ट साइजहरू पनि एड भयो कलरहरू पनि मिलिसक्यो अब यसलाई के गर्नुपर्नेछ यो जुन तलको कन्टेन्टहरू छ यससँग अलाइन गर्नुपर्नेछ यसलाई हल्का लेफ्ट साइडमा टाइटललाई लेफ्ट साइडमा ल्याएर राख्नुपर्नेछ सो यसको लागि के गर्छौँ त हामी टेक्स्ट अलाइन के गर्नु पऱ्यो लेफ्ट गर्नु पऱ्यो ओके यति गरिसकेपछि अब हामी यो कोडलाई के गर्नुपर्ने हुन्छ कपी गर्ने अब यसलाई हामी के गर्छौँ त एउटा इन्टर्नल सिएसएस हामी यहाँ लेख्छौँ इन्टर्नल सिएसएसको लागि हामी के गर्छौँ त स्टाइल ट्याग गरेर पनि लेख्छौँ अब जे जे सिएसएसहरू छ सबै कुराहरू हामी यो स्टाइल ट्यागभित्र एड गर्दै जान्छौँ यो भनेको के हो त इन्टर्नल इनलाइन भनेको के हो त तपाईँहरूले यहीँ यदि स्टाइल भनेर राख्नुभयो भने यसलाई चाहिँ हामी इनलाइन भन्छौँ प्रिभियस भिडियोहरूमा नि मैले डिस्कस गरिसकेको छु यो भनेको तपाईँको इन्टर्नल इन्टर्नल भनेको तपाईँको यही फाइलभित्र मात्रै युज हुने भयो यो यदि एक्सटर्नल कुनै अरू ठाउँ यदि सिएसएस फाइल बनाएर राख्नुभयो यसैलाई भने तपाईँहरूले त्यसलाई एक्सटर्नल सिएसएस भन्न सक्नुहुन्छ ओके अब यसलाई सेभ गरिसक्यौँ अब हामी यहाँ गएर रिफ्रेस गर्न सक्छौँ रिफ्रेस गरिसकेपछि हाम्रो हेडर आइसकेको छ ओके यसलाई यसलाई हेर्नको लागि जस्तो यहाँ गएर क्लिक गर्न सक्नुहुन्छ के युज भएको छ यदि कुनै चेन्ज गर्न मन लाग्यो यहाँ गएर जस्तो कलर चेन्ज गर्न मन लाग्यो यहाँदेखि चेन्ज गर्न सक्नुहुन्छ फन्ट साइजहरू हेर्न सक्नुहुन्छ कस्तो चाहिन्छ आफूलाई त्यसै अनुसार यहाँदेखि नै इन्सपेक्ट गरेर म्यानेज गर्न सक्नुहुन्छ जसले गर्दा तपाईँहरूलाई इजी हुन्छ सो रिफ्रेस गरौँ गयो त्यो अहिले हामी हेयरलाई म्यानेज गरिसकेको छौँ अब हामी यहाँ देख्न सक्छौँ यो जुन टिएच छ टिएच अथवा टिडी जसमा चाहिँ टप लेफ्ट राइटमा के छ त ग्याप छ जुन कुराहरू हामी कसरी म्यानेज गर्छौँ त प्याडिङ युज गरेर म्यानेज गर्छौँ यसको लागि हामी यो टिएचमा जान्छौँ यहाँ टिएच देख्न सक्नुहुन्छ टिएचमा गइसकेपछि यसलाई न्यू स्टाइल एड गर्छौँ टिएचमा हामी फर्स्टमा के गर्छौँ प्याडिङ टप ओके प्याडिङ टप कति छ मैले अहिलेलाई 18 पिक्सल भनेर राखेको थिएँ ओके प्याडिङ टप दिइसकेँ अब प्याडिङ लेफ्ट साइडमा दिनु पऱ्यो लेफ्ट साइडमा जस्तो मैले यसलाई पनि 18 पिक्सलै दिएँ अब हाम्रो बटममा दिनुपर्नेछ प्याडिङ ड्यास बटम जस्तो यसलाई मैले 18 पिक्सल भनेर दिएँ तिनटैमा 18 पिक्सल यो हामीले अहिले जुन वान बाई वान सबै कुराहरू डिपेन्ड गरिरहेको छौँ जस्तो मैले यसलाई अहिले अफ गरिदिएँ डिसेबल गरिदिएँ अब मैले प्याडिङ भनेर दिन सक्छु प्याडिङ फर्स्टमा हामी टपलाई दिन सक्छौँ टपलाई 18 पिक्सल ओके अब सेकेन्डमा आउँछ राइट साइडलाई प्याडिङ राइट प्याडिङ राइटलाई हामी कति जस्तो मैले 18 पिक्सल भनेर दिएँ राइट साइडमा पनि दिएँ ओके अहिले यहाँ देख्न सक्नुहुन्छ 18 पिक्सल राख्दाखेरि यदि दुइटा मात्र दिनुभयो भने यो फर्स्टकोले के रिप्रेजेन्ट गर्छ टप र बटम यसले के रिप्रेजेन्ट गर्छ लेफ्ट र राइट ओके अब यदि होइन तपाईँले चारवटै टप लेफ्ट राइट बटमको लागि डिफ्रेन्ट दिनु छ भने तपाईँहरूले यहाँ कन्टिन्यू दिन सक्नुहुन्छ जुनमा चाहिँ टप यो फर्स्टको चाहिँ टप हुन्छ यो चाहिँ कुन हुन्छ राइट साइड हुन्छ त्यसपछि अब बटम हुन्छ बटममा सपोज 15 पिक्सल दिएँ अनि लेफ्ट साइडमा जस्तो 5 पिक्सल दिएँ यसरी पनि म्यानेज गर्न सक्नुहुन्छ तर अहिले मलाई टप बटम लेफ्ट सबैतिर सेम चाहिएको छ भने मैले अहिले एउटा मात्र पनि युज गर्न सक्छु प्याडिङ 18 पिक्सल मतलब लेफ्ट राइट टप बटम सबैलाई के भयो त
18 pixel one assign bar. Okay, or the penny, yes, it been dinner so one by one, or co option one ago argument the high answer just the padding top bottom colour 18 pixel left right colour 15 pixel one and dinner segments. Yes, it been so better, man's gonna sponsor. Amile. यो अहिले केमा दिए त टीएच मा मात्र दिए अब मलाई यो यही कुरा सेम कुरा टीडी मा दिनु छ भने कमा गर्छु म कमा टीडी पनि गर्न सक्छु अब हाम्रो टीडी टीएच र टीडी मा सेम प्रॉपर्टीज युज भयो यदि सेम प्रॉपर्टीज छ भने तपाईहरुले कमा दिएर यो अहिले ट्याग युज गरिएको छ यदि क्लास हुन्छ भने क्लास नेम पनि दिन सक्नुहुन्छ यदि क्लास छैन डाइरेक्टली ट्याग लाई दिन चाहन्छ भने यहाँ Tag finish use on some so I will like copy got here. Okay, now I'm a lara, yeah, lara. Add got so where the switch use on commented codes. You will side in a upper ethic or is a kipachi of a hambro table. Okay, manage the kira got so up in a hat of a different second. So your table, Junsa, your table, I'll get okay. Kiss other center massa one left for right side my equally gap so. यो ग्याप म्यानेज गर्नको लागि हामी के गर्छौं त फर्स्टमा मैले लाइक के गर्छु त एउटा बक्स असाइन गर्दिन्छु बाहिरबाट एउटा डिप बनाउँछु यसलाई मैले एउटा डिपले र्‍याप गर्दिन्छु डिप एउटा क्लास बनाइदिन्छु यसलाई डिप क्लास यसमा मैले के गर्छु त एउटा क्लास नेम दिन्छु सपोज मैले कन्टेनर भनेर दिए अब यसलाई मैले यहाँ क्लोज गर्दिन्छु ओके यदि तपाईले यो एच1 लाई पनि तपाई यहाँ राख्न चाहनुहुन्छ भने यही डिप भित्र राख्न सेन्टरमा राख्न चाहनुहुन्छ भने यसलाई पनि के गर्न सक्नुहुन्छ यही भित्र राख्न सक्नुहुन्छ ओके यो कन्टेनर मैले एउटा कन्टेनर भन्ने क्लास एड गरिसकेको छु अब यो कन्टेनर एड गरिसकेपछि यसलाई जुन छ यो कन्टेनर यो कन्टेनर यो कन्टेनर अहिले पुरै लिइराछ सपोज मैले यो कन्टेनर एउटा स्पेस एउटा फिक्स विड्थ दिन चाहे जस्तो विड्थ जस्तो 1300 पिक्सल भनेर अहिले ओके अब यसले कति दिन्छ त यहाँ देख्न सक्नुहुन्छ यसले जुन यो हाइलाइट भएको जुन राइट साइडमा देख्नुहुन्छ येलो कलरको यो भनेको मार्जिन त्यति त्यो भनेको एक्स्ट्रा हो अरू जति छ त्यो भनेको यसको एक्ज्याक्ट विथ हो 1300 पिक्सल हो अब तपाईँहरूले यसलाई मार्जिन ओके मार्जिन दिनुभयो जस्तो मार्जिन पनि सेम एज प्याडिङ नै हुन्छ जसरी प्याडिङलाई हामी दिन्छौँ त्यसै गरेर मार्जिन पनि दिन सक्छ जस्तो टपमा मैले 20 पिक्सल भनेर प्याडिङ गरेँ ओके जस्तो अहिले टप मार्जिन भन्दा 20 पिक्सल भनेको लेफ्ट राइट टप बटम भयो मैले टपमा मात्र 20 पिक्सल अनि जस्तो राइट साइडमा मैले 20 पिक्सल ओके त्यसै गरी बटममा 40 पिक्सल ओके अब भनेको यहाँ देख्न सक्नुहुन्छ यहाँ हाइलाइट भइरहेको छ त्यसै गरेर लेफ्ट साइडमा मैले 60 पिक्सल यहाँ देख्न सक्नुहुन्छ 60 पिक्सल लेफ्ट साइडमा आइरहेछ टपमा 20 पिक्सल राइट साइडमा 20 पिक्सल जुन 20 राइट साइडमा मैले जस्तो अहिले 40 गराएर चेक गर्न सक्छु राइट साइडमा 40 बटममा 40 जस्तो मैले 50 नै गरिदिएँ 50 40 60 20 जुन कुरा टप बटम लेफ्ट राइट सबै कुराहरूमा असाइन गरेको छ अब यो गरिसकेपछि जस्तो अहिले अहिले के छ त यो सेन्टरमा आएन हामीले यसलाई एक फिक्स दिएको छ अब मैले सपोज मलाई टप बटममा 0 पिक्सल भइपुग्छ ओके टप बटममा मैले दिनु छैन अब मैले यहाँ एउटा अटो भन्ने युज गरेँ भने यसले अटोमेटिकली एडजस्ट गर्छ सेन्टरमा ओके यो जुन विथ छ यो विथलाई के गरियो त यसले यो स्क्रिनलाई यो विथलाई सेन्टरमा त्यो स्क्रिनको सेन्टरमा लगेर राख्ने काम गर्छ यदि यो हटाइदियो भने मिल्दैन किनकि कुन बक्स हो त त्यो सेन्टरमा राख्ने त्यो बक्स कन्टेनरलाई के गर्छ त यसले अब स्क्रिनको जुन यो कन्टेनर छ यसलाई यो विथलाई के गर्छ यो टोटल बक्सलाई एउटा यो स्क्रिनको सेन्टरमा लगेर राख्नको लागि यो अटोले अटोमेटिक म्यानेज गर्छ जस्तो टप बटममा पनि मलाई के दिनु पऱ्यो 40 पिक्सल भनेर दिनु पऱ्यो भने मैले यहाँ 40 पिक्सल भनेर राख्न सक्छु अब हामीलाई यो टेबल यो कन्टेनरमा चाहिँ हामीले सेन्टरमा लगेर राख्यौँ अब टेबल मेरो फुल विथ हुनु पऱ्यो 1300 पिक्सलै 1300 पिक्सलै यो टेबलले के गर्नु पऱ्यो त अक्युपाई गर्नु पऱ्यो त्यसको लागि के गर्न सकिन्छ यो टेबल भनेर हामी विथ कति दिन सक्छौँ त
100% कर दिन सकता हूँ, ओके? अब यार आए लारा, कॉपी पेस्ट करते हैं, ओके? हाँ, वही सही है, वो कंटेनर लाइफ नहीं है मेरा लारा, यार एक दिन सा, ठीक सर? वह हम यार रिफ्रेश कर रहे होंगे, हमें क्या आता सकता होगा? इसको आउटपुट देखना सकता हूँ। अब हमें यो टेबल में बॉक्स शैडो कसरी यूज करने भनेरा हामी गर्दै छौ यसलाई म इन्स्पेक्ट गर्दै छु मैले यो होल टेबललाई मैले के गर्नुपर्ने छ शैडो यूज गर्नुपर्ने छ जस्तै यहाँ देख्न सक्नुहुन्छ यो हल्का अगाडि देखिरहेको छ किनकि हामी यहाँ शैडो यूज गरिरहेको छौँ टेबल भित्र हाम्रो टी बडी भनेर छ टी बडीमा मैले के गर्छु त बॉक्स शैडो युज गर्छु सो हामीसँग बक्स डट ड्यास स्याडो भनेर छ यो सिएसएस प्रोपर्टिज तपाईँ यहाँ खोज्न पनि सक्नुहुन्छ बक्स डट स्याडो सिएसएस भनेर यो सिएसएस ट्रिक्स भन्नेमा जान सक्नुहुन्छ यहाँ गएर तपाईँहरूले कसरी युज गर्ने यो भनेको के हो है यो कुराहरू सबै यहाँदेखि रिफरेन्स लिएर पनि गर्न सक्नुहुन्छ अब मैले टी बडी भन्नेमा के गर्छु त सिएसएस एट्रिब्युट्सहरू एड गर्दैछु जसमा मैले फर्स्टमा के राख्छु त बक्स स्याडो जस्तो मैले फर्स्टमा होरिजेन्टलमा मैले 0 पिक्सल दिएँ त्यसै गरेर सेकेन्डमा भर्टिकलमा पनि मैले 0 पिक्सल दिएँ त्यसै 40 पिक्सल राखिदिएँ अर्को भनेको 0 पिक्सल राखिदिएँ अब एउटा कलर राख्छु कलर सपोज मैले सिसी गर्दे एउटा कुनै कलर दिन सक्नुहुन्छ जसले गर्दा के भयो हाम्रो अहिले यहाँ स्याडो आइसकेको छ अब हामी यसमा जस्तो बोर्डर रेडियस पनि युज गर्न सक्छौँ बोर्डर ड्यास रेडियस जस्तो मैले 20 पिक्सल भनेर अहिले यहाँ देख्न सक्नुहुन्छ ओके यहाँ जुन यो चाहिँ हाम्रो यो रोलाई नै बोर्डर राख्नुपर्ने हुन्छ यदि तपाईँले यहाँ बोर्डर दिनुपर्ने छ भने तर मैले अहिले स्याडो बक्सलाई मात्र बोर्डर राखेको छु 10 पिक्सल मात्र दिएँ वेलाई कपी गर्न सक्नुहुन्छ अनि अरे यहाँ लगेर राख्न सक्नुहुन्छ यति गरिसकेपछि हाम्रो धेरै काम अब सकिसकेको छ र मैले रिफ्रेस गर्छु बक्स आर्ट देख्न सक्नुहुन्छ जुन बक्सको डकुमेन्टेसन छ यो चाहिँ मैले तपाईँहरूलाई डिस्क्रिप्सनमा राखिदिन्छु सो तपाईँहरू यसमा आफै पनि के कुराहरू हुँदो रहेछ भनेर यसको डिटेलमा जान सक्नुहुन्छ अब हाम्रो बाँकी रहेको के छ त भन्दाखेरि जस्तो यसमा अब जुन रोहरूलाई जस्तो यो रोमा चाहिँ के छ त अहिले कलरहरू दिइरहेको छ इभनहरूमा चाहिँ हामी के गरिरहेको छौँ त अहिले यसको ब्याकग्राउन्ड कलर दिइराखेको छौँ अब यो ब्याकग्राउन्ड कलर दिनको लागि हामी के गर्छौँ त जस्तो यो रोमा दिनुपर्नेछ यो रोमा जान्छु म ओके यो यसमा जस्तो टिआरको टेबल हेडर भन्दछ यो हेडरमा मात्र दिने होइन त्यसरी मैले यो हटाइदिन्छु जस्तो टेबलको मैले टेबलको टिआरको कुनै पनि चाइल्डमा एन्थ चाइल्ड ओके यदि एन्थ चाइल्डको इभनहरूमा मैले दिएँ एन्थ भनेको 1 2 3 4 5 6 यो जुन छ 1 2 3 4 5 6 7 8 अब तपाईँले यहाँ 2 दिनुभयो भने यहाँ 2 को लागि मात्र हुन्छ जस्तो अहिले मैले इभनहरूको लागि मात्र भने इभनहरूको लागि मैले के गर्छु त यो टिआर छ टिआरमा एन्थ चाइल्डहरू हुन्छ यहाँ जस्तो यो टिआरभित्र एउटा दुइटा तिनवटा चार यो टेबलभित्र टिआरहरू छ टिआर दुइटा तिनवटा चार यन्थ नम्बर अफ टिआर छ ओके सो अब मैले यन्थ नम्बर अफ टिआरमध्ये इभनलाई मैले के गर्दैछु त अब ब्याकग्राउन्ड कलर दिँदैछु सो ब्याकग्राउन्ड मसँग कलर कोड छ सरी ब्याकग्राउन्ड द्याट्स कलर मसँग कलर कोड ह्यास यफ एट जस्तो तपाईँहरूलाई यदि कलर कोड थाहा छैन भने तपाईँहरू के पनि गर्न सक्नुहुन्छ भने
जस्तै यही कलरलाई तपाईँले पिकअप पनि गर्न सक्नुहुन्छ. जस्तो म यसलाई इन्सपेक्ट गर्छु. सपोज तपाईँहरूलाई डेटा, सपोज तपाईँहरूलाई थाहा छैन कलर, जस्तो कलर कसरी पिकअप गर्ने यहाँ देखाउँछु. ह्याज जस्तो मैले एफएफएफ राखेको थिएँ ब्याकग्राउन्ड कलर, जस्तो मलाई यो थाहा छैन, म यहाँ गएर यहाँ रहन्छु. जस्तो मैले यसरी राख्न सक्छु. अब मलाई कलरै याद भएन, सपोज यहाँदेखि माथिदेखि दिनु पऱ्यो भने तपाईँहरू यहाँ सेलेक्ट गर्न सक्नुहुन्छ. यहाँ गएर फेरि यहाँ जानुहोस्, यहाँ कुनै पनि एउटा कलर लिन सक्नुहुन्छ. जस्तो म यहाँ गएर पनि लिन सक्छु. जस्तो मैले यसलाई नयाँ ट्याबमा खुलाइदिन्छु. ओके, अब मलाई यसको कलर चाहियो भने म के गर्छु त, जस्तो यसको कलर चाहियो मलाई, यो कलर चाहिरहेको छु भने यहाँ गएर जस्तो यहाँ यही कलर यसलाई युज गर्छु, यसलाई क्लिक गर्छु अनि यहाँ गएर यसरी सेलेक्ट गरिदिएँ. यो कलर कपी गर्छु म. अब यसैलाई मैले के गर्न सक्छु त, यहाँ यसैलाई मैले यहाँ युज गर्न सक्छु. जस्तो यसको ब्याकग्राउन्ड कलर यसरी पनि हामी कलरहरू लिन सक्छौँ. अब यसलाई मैले के गर्नु पऱ्यो, सिम्पली यो कपी गरिदिन्छु. ओके, अब हाम्रो टेबल अलमोस्ट रेडी भइसकेको छ. यहाँ देख्न सक्नुहुन्छ धेरै कुराहरू सिमिलर छ, तर एउटा कुरा छ जुन यहाँ तपाईँ देख्न सक्नुहुन्छ, व्हाइट कलरको बोर्डहरू आइरहेको छ. यो भनेको के हो त, एउटा सेलहरूको सेलको स्पेसिङ हो. यो सेलहरूमा पनि दुईवटा कुरा हुन्छ, एउटा सेल प्याडिङ तपाईँहरू स्टडी गर्न सक्नुहुन्छ, अर्को सेल स्पेसिङ. यो जुन ग्याप आइरहेको छ यो भनेको सेल स्पेसिङले गर्दा हो. यो भनेको एचटिएमएल प्रोपर्टिज जुन अब हामी यहाँ युज गर्छौँ, सेल प्याडिङ, सेल स्पेसिङ. ओके, सेल स्पेसिङलाई मैले जस्तो जिरो गरिदिएँ, यहाँ देख्न सक्नुहुन्छ रिफ्रेस गरेँ, जिरो गरेँ गयो. सपोज मैले यसलाई 20 गरिदिएँ. ओके, 20 गरिदियो भने अझ ग्याप बढिया. सो मैले यसलाई जिरो राखिदिन्छु. हाम्रो टेबल रेडी भइसकेको छ. सो आजको लागि हामी यति गर्दैछौँ. प्लिज डोन्ट फर्गेट टु सब्सक्राइब आवर च्यानल. थ्याङ्क यू सो मच.